घाम झुल्किसक्यो। चल्छ ताराको कुनै आवाज ल्याउँदै पुराना सम्झनाहरू मनमा बिस्तारै झुल्काउँदै त्यो दिनको मुस्कान अझै पनि मिठो लाग्छ। तर अब दुःख होइन शान्त सासमा बदलिन्छ। स्मृतिको हावा हृदयमा बज्छ बिस्तारै। अतीतको तस्बिर आज पनि चम्किन्छ हिजो झैं। तर मनले सिकिसक्यो जाडो होला है ना? हामी चाहिँ साउने जाँदै गरेको त माथि डाँडाबाट मुदापट्टि। यो मोबाइलमा खिच्दाखेरि जति राम्रो देखिएको छ त्योभन्दा अझ बेसी राम्रो चाहिँ आँखाले हेर्दा छ है त। यता चाहिँ भाइ बहिनी, त्यहाँ भाइ बहिनी आउँदैछन्। हिँड्नु नसकेर यहाँ बिजोक भयो बिजोक। यो चाहिँ म हो है। तर अब दुःख होइन शान्त सासमा बदलिन्छ। स्मृतिको हामी चाहिँ फर्किँदैछौँ मयमतिर अनि हामी चाहिँ घरतिर लाग्नुपर्छ। बादल सरर लाग्दैछ। भाइ चाहिँ भेरा खेदाउँदै जान्छ। चौडीहरू छ। फुल्ने फुलहरू सबै सकिसकेको रहेछ। अन्त अहिले चाहिँ पुरै खाली। त्यही पनि हामीलाई चाहिँ एकदमै रमाइलो भयो। हातै नजोर्नै पानी पनि पर्नु आँटिरहेको छ। चाहिँ पानी पनि परेको छैन, घाम पनि लागेको छैन, त्यही भएर राम्रो भइरहेछ। अब के हुन्छ। भाइ बहिनीहरू यहाँको मध्ये एकजना भाइ चाहिँ हाम्रै दिमाको छोरा। अनि ऊ चाहिँ यतै भेरा पारेर बस्छ मयममै। अन्त उसलाई चाहिँ यता सबै थाहा छ। अनि हामी भाइ बहिनी 4जना चाहिँ कहिले पनि आएको थिएन यता। हाम्रो चाहिँ यता सुरुचोटि आएको। अन्त हिजो लिएर आउँदा मुसेले लिएर आयो। अनि आज मुसेले नै तलसम्म गाउँसम्म उसले नै पुर्याउनु जाँदैछ। भाइले नै सुँगुरे काँडा चाहिँ यता पनि पाउँदो रहेछ है। लु अहिले चाहिँ हामी हात्तीगौडे आइपुगेको छौँ। यता चाहिँ बहिनीहरू अनि दिदी आउँदै हुनुहुन्छ। है अहिले चाहिँ हामी सद्दा डोबाटो पोखरी आइपुग्यौँ। यस्तो राम्रो छ यसको भ्यू चाहिँ। अहिले चाहिँ हामी पोखरी साड्डोबाट आइपुगेको छौँ। त्यसको भ्यू चाहिँ यस्तो छ है, अघि नै देख्नुभयो। यहाँ चाहिँ हाम्रो
नाना बहिनी दाई अनि भाइहरू हिँडिराख्नु भएको छ। हजुर हिँड्नु अहिले चाहिँ हामी पोखरीको भिरमा छ। भिर चाहिँ यस्तो ठुलो छ, एकदमै ठुलो भिर छ। यहाँ चाहिँ लेकमा चाहिँ हरियो परियो चाहिँ एकदमै धेरै हुन्छ। अनि पर चाहिँ दाइहरू भिरमा बसेर फोटोहरू भिडियोहरू बनाइराख्नु भएको छ। अनि तल देख्नुभयो यहाँ पहिरो गएको रहेछ है। अनि यहाँ भाइ दाइहरू फोटो खिच्दै हुनुहुन्छ। अनि पर चाहिँ दुईजना हिजोको मेरो बहिनी र नाना हुनुहुन्छ, गर्नु थाकेर बसिराख्नु भएको छ। पोखरी भन्ने ठाउँमा छौँ। अब यहाँबाट हामी चाहिँ भन्ज्याङतिर नगएर उता अर्कै बाटो सर्टकटको बाटोबाट जाने भन्छ। यतातिर चाहिँ जेठ असारमा फुल्ने फुलहरू सब सुकिसकेको छ। चिमलको बोटहरू यो जङ्गलमा चाहिँ भूतहरू आउँछ भन्छन्। अनि नाना दिदीहरूले भाइ बहिनीले सम्हालेर हिँडिराख्नु भएको छ। मालिक घरि बल्ल बल्ल बिस्तारै बिस्तारै सकियो। जङ्गल हिँड्नुमा छुट्टै मजा आउँछ। मैले सुनिनँ है नाना। हुँदो रहेछ गलेर। बाई बाई। यो चाहिँ बनकिबी ठेकीफल भन्छ। हेर्नु त वनमा चाहिँ लहरै पाइन्छ धेरै। चल्छ टाढाको कुनै आवाजले